नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले व्यावसायिक सफलताका लागि सहकार्य र एकता अति आवश्यक हुने बताएका छन्। अध्यक्ष ढकालले महासंघको वस्तुगत परिषदले आयोजना गरेका कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। यस्तै उनले वस्तुगत संघका नवनिर्वाचित पदाधिकारीहरूको सम्मान गर्दै व्यावसायिक गतिविधि बढाउन सदस्य वस्तुगत संघहरूले निर्वाह गरेको नेतृत्वदायी भूमिकाको प्रशंसनीय भएको पनि दावी गरे। उनले महासंघमा आबद्ध सदस्य वस्तुगत संघहरू बलिया खम्बा भएको समेत बताएका छन्। अब भारत बाहेक अन्य मुलुक जानेले $2500 रकम लैजान पाउने भएका छन्। यसअघि वैदेशिक मुद्रा सञ्चितमा चाप परेको भन्दै केन्द्रीय ब्याङ्कले न्यून मात्रामा मात्रै डलर सतै सुविधा पाउने व्यवस्था गरेको थियो। तर राष्ट्र ब्याङ्कले चालू आर्थिक वर्ष 2080-81 लागि ल्याएको मौद्रिक नीतिको कार्यान्वयनको लागि परिपत्र मार्फत गरेको एकीकृत निर्देशन संशोधनले यस्तो व्यवस्था गरेको हो। हाल अमेरिकी डलर 1500 सटै सुविधा उपलब्ध छ। त्यस्तै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेले राहदानी बापत $200 साथमा लैजान पाउने व्यवस्था यथावत छ। विदेश जानेले $2500 लैजान पाउनेछन्। 25 लाख रुपियाँ भन्दा कम मूल्यका निजी सवारी साधनको कर्जामा जोखिमभार घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ल्याएको उक्त व्यवस्था कार्यान्वयनका लागि शुक्रबार परिपत्र जारी गर्दै 25 लाख मुनिका गाडीमा कर्जा जोखिम भार 150 घटाएर 100% कायम गरेको हो। यसले सस्ता गाडीमा कर्जा प्रोत्साहन हुनेछ भने महँगा गाडीमा निरुत्साहन गर्न खोजिएको छ। यसअघि सबै मूल्यका सवारी कर्जाको जोखिम भार 150% थियो। अब भने 25 लाख वा 100 बढी मूल्यका सवारी कर्जाको जोखिम भार 150% रहनेछ। नेपालमा सञ्चालनमा रहेका योजना तथा उद्योग रोजगारदाताले श्रम स्वीकृति लिएर करिब 3000 विदेशी कामदारलाई रोजगारी दिएको पाइएको छ। श्रम तथा व्यवसाय जन्य विभागको तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय विकास साझेदारबाट सञ्चालित ठूला विकास आयोजना र उद्योगमा काम गर्ने विदेशीको सङ्ख्या गत आर्थिक वर्षमा 2994 रहेको छ। विभागको अनुसार गत वर्ष 2021 चेनिया, 117 बेलायती, 102 अमेरिकी, 97 जापानी, 82 कोरियन र बाँकी अन्य देशका 311 विभागबाट रोजगारीका लागि श्रम स्वीकृति लिएको तथ्याङ्क छ। यसै गरी 1625 श्रम स्वीकृति नवीकरण गरेका छन्। आर्थिक मन्दी र चर्को ब्याजदरका कारण गत आर्थिक वर्ष 2079-80 ब्याङ्कको ऋण तिर्न नसकेर कालो सूचीमा पर्नेहरूको संख्या दोब्बरले बढेको छ। कर्जा सूचना केन्द्रका अनुसार गत आर्थिक वर्षमा कुल 34,185 व्यक्ति ब्याङ्कको ऋण तिर्न नसकेर कालो सूचीमा परेका छन्। यो संख्या अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा 113.66% बढी हो। आर्थिक वर्ष 2078-79 कुल 16,000 ऋणी कालो सूचीमा बनेका थिए। कालो सूचीमा पर्ने मध्ये लघुवित्त वित्तीय संस्थाको ऋण तिर्न नसक्नेहरूको संख्या 721 छ। आर्थिक वर्ष 2078-79 असार मसान्तसम्म कालो सूचीमा पर्नेहरूको नम्बर 40,830 रहेकोमा 2079-80 को अन्त्यमा 75,015 पुगेको छ।